Powered by HILLTAKE. दर्शकबिन नमस्ते समय सन्दर्भमा तपाईलाई स्वागत छ म कृष्ण मल्ल आज पनि हामी मुलुकका जल्दा बल्दा समस्या र तिनको निराकरण कसरी गर्ने त्यसमा केन्द्रित हुन गइरहेका छौं हामीसँग नयाँ शक्ति पार्टीका नेता गंगा श्रेष्ठ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ धन्यवाद अब अहिले सबै राजनीतिक दलहरू मुलुकका यी समस्याहरू कसरी समाधान गर्ने भन्नेमा केन्द्रित छन् अब यी प्रमुख राजनीतिक दलहरूबाट एक किसिमले जनताहरू वाक्क भएको स्थिति पनि बेला मौकामा देखिएको हो त्यो कहिलेकाहीँ आजभोलि पनि प्रतिबिम्बित हुन्छ यसकारण तपाईँहरूको जो नयाँ जोस जागर र नयाँ लक्ष्यका साथ नयाँ शक्ति तपाईँले निर्माण गर्नुभएको त्यसप्रति सुरुमा भयङ्कर आकर्षण पनि थियो र केही हुन्छ कि भन्ने अपेक्षा पनि थियो तर अकस्मात तपाईँहरू साइलेन्स देख्नु भएको छ के भएको हामी साइलेन्स देखे जस्तो लाग्दैन अहिले तपाईँले हेर्नुभयो भने पार्टीगत राजनीतिक एक्टिभिटिजहरू सबभन्दा बढी त नयाँ शक्तिले नै गरेको छ म कुनै दिन खाली छैन म प्रदेशको अहिले संयोजक पनि हुँ म अस्तिको दिन मात्रै सिन्धुलीको बैठक सकेँ हिजो सिन्धुपाल्चोको बैठक सकेँ मतलब भइ नै राखेको छ हिजो पनि राजधानीमा पनि ठुल्ठुला कार्यक्रमहरू भए हामी यो बिचमा केही समय चाहिँ व्यवस्थापनतिर लागेका थियौँ हामीले कार्ययोजना निर्माणतिर लागेका थियौँ त्यस कारणले अलिकति साइलेन्स जस्तो देखिएको तर हामीले छ महिनाको अहिले योजना बनाएका छौँ जसलाई हामीले घर घरमा नयाँ शक्ति अभियान भनेर भनेका छौँ अहिले पार्टीको सुदृढीकरणमै हुनुहुन्छ तपाईँ हो हामी अहिले विशेष गरेर पार्टीको सदस्यता विस्तार पार्टीको सङ्गठन निर्माण त्यस पछाडि जनपरिचालन र सँगसँगै आर्थिक हिसाबले उत्पादन र अरू निर्वाचनको तयारी लगायतका कामहरूमा हामी जुटिराखेका छौँ र सबभन्दा सक्रिय त अहिले यो देशमा कुनै राजनीतिक पार्टी छ भने नयाँ शक्ति छ माहौल कस्तो पाउनुभयो त गाउँ गाउँमा तपाईँहरू सङ्गठन विस्तार गर्दै हिँड्दाखेरि के पाउनुभयो त्यहाँका मान्छेहरूको जनताहरूको भावना माहौल चाहिँ साँच्चै तपाईँले नराटी भन्नु पर्दाखेरि चाहिँ अनपेक्षित ढङ्गको माहौल छ क्या हामीले जति सोचेका थियौँ नि तपाईँले अलिकति आकर्षण घट्यो कि भनेर भन्नुभयो कहाँ आकर्षण गर्ने गाउँ गाउँमा मान्छेले नयाँ शक्ति खोज्या खोजै छ घर घरमा नयाँ शक्ति खोजिराखेको छ हामी नपुग्दा पनि मान्छेहरू त्यसै हामी नयाँ शक्ति भनेर भनिराखेको छ तपाईँहरूले राष्ट्रिय राजनीतिमा या भनौँ देशका मूलभूत समस्या समाधान गर्नको निम्ति त्यस्तो के अतुलनीय योगदान गर्नुभयो र यो आकर्षण बढेको पाउनुभयो होइन अतुलनीय योगदान त हामीले अहिले भर्खरै केही गरिहाल्यौँ भनेर हाम्रो कुनै दावी छैन विशेष गरेर अहिले संविधान संशोधन गर्दै देशको राजनीतिक समस्यालाई एउटा निष्कर्षमा पुर्याउनु पर्छ भनेर हामीले हाम्रो पार्टीको तर्फबाट पहल त गरि नै राखेका छौँ खास गरिकन सरकार आन्दोलनरत पार्टीहरू त्यसका नेताहरूको बिचमा सकेसम्म एउटा ब्रिजको भूमिका हामीले खेल्ने कोसिस पनि गरिराखेका छौँ अहिले त्यो नै भूमिका हाम्रो फेरि मलाई लाग्छ एउटा ऐतिहासिक हुनेछ र अर्कोतिर चाहिँ समग्रतामा जो जनताहरूले नयाँ शक्तिलाई किन रुचाउने या किन खोज्ने भन्दाखेरि मान्छेहरू चाहिँ गतिशील हुन्छ क्या या हरेक पदार्थ हरेक चिजहरू गतिशील हुन्छ र त्यो समाज पनि गतिशील हुन्छ त्यो गतिशीलतालाई जसले पक्र्यो जसले नेतृत्व गर्यो आखिर विजयी उही हुने हो कि हामीले त राजनैतिक रूपमा गणतन्त्र ल्याइसक्यौँ नि त हिजो हामी एकात्मकतामा थियौँ सङ्घात्मकता ल्याइसक्यौँ भनिसकेपछि अब त्यही ठाउँमा टाँसेर बस्नुपर्छ भन्ने कुरा त भएन नि मान्छेहरूले अब गणतन्त्र सँगसँगै यो देशलाई समृद्धितिर पनि कुन पार्टीले लैजान्छ त्यसलाई समर्थन गर्छौँ के भएर गयो तपाईँहरूको पार्टी नयाँ शक्तिले कुनै रचनात्मक काम गरेर आकर्षण बढ्नुभन्दा पनि अन्य पार्टीबाट फ्रस्ट्रेट भएकाहरू होइन एकदमै होइन अन्य पार्टीबाट फ्रस्ट्रेट भएकाहरू पनि यो पार्टीमा आउन सक्छन् आएका पनि छन् होलान् तर समग्रतामा चाहिँ के हो भन्नु होला भने जनताले विकल्प खोज्छ क्या जेनरली नेपालमा तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ एक एक दशकमा मान्छेहरू एकदम विकल्प खोजिराखेका छन् कि यो विकल्प 36 साल हेर्नुहोस् 46 साल हेर्नुहोस् त्यस पछाडि 52-53 त्यहाँबाट 63 हेर्नुहोस् मान्छे त विकल्प खोजेको खोजी छ नि त तर यो नयाँ शक्ति बेकामको रहेछ भनेर छोड्नेहरू पनि प्रभावशाली नेताहरू देखिसक्यो यो त बाई प्रोडक्ट जहाँ पनि त हुन्छ तपाईँले एउटा कुरा के मान्नु पर्यो भने साइन्समा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एक्सन गरेपछि रियाक्सन हुन्छ कि क्रियाको प्रतिक्रिया त यो त सार्वभौम नियम हो त यो त कसैले चाहिँ मान्छु मान्दिनँ भनेर हुने कुरा हो र पार्टी बनाएपछि त्यो पार्टीभित्र विचारको बहस हुन्छ त्यो विचारको बहसभित्र कतिपय मान्छेहरू अटाउँछन् कतिपय मान्छेहरू अटाउँदैनन् अनि नअटाउनुको अर्थ चाहिँ ल सिद्धि हो फलानु पार्टी भन्ने त हुँदैन तर कुरा के भयो भने नयाँ शक्ति पार्टी भनेको बाबुराम हो बाबुराम भनेको नयाँ शक्ति पार्टी हो बाबुराम चाहिँ एक्सप्रेस भए होइन पार्टी चाहिँ साइलेन्स भयो
यो कुरा अरू अरूबाट पनि अलिअलि सुन्नमा आउँछ, तर हामीले अहिलेसम्म यो देशमा हेऱ्यौँ भने जति पनि राजनीतिक पार्टीहरू छन् ती राजनीतिक पार्टीहरूको एउटा टावर पर्सनालिटी होइन एकदमै तपाईँको नाभिमा केन्द्रमा रहने गरेको छ र त्यसले चाहिँ अन्तत पार्टीलाई या जनतालाई त्यसले हानि गरेको छ। बिस्तारै व्यक्ति निरङ्कुश हुँदै जाने, तपाईँले भनेको जस्तै बाबुराम भर्सेस होइन नयाँ शक्ति नयाँ शक्ति भर्सेस बाबुराम भनेको जस्तो भयो भनेदेखि त भोलि त त्यो त खतरनाक हुन्छ नि त। त्यही त, बाबुरामले जे नीति लिनुहुन्छ, उहाँ जे बोल्नुहुन्छ, जे एक्सन लिनुहुन्छ त्यो तपाईँहरू सहज रूपमा स्वीकार गर्नुहुन्छ। बाबुराम त कुनै होइन, त्यसरी हामीले स्वीकार गरेका छैनौँ। त्यो भएको हुनाले अहिले हामीले के पार्टीको विधानमा स्पष्ट ढङ्गबाट लेखेका छौँ भने हाम्रो नेतृत्व प्रणाली सामूहिक हुन्छ र त्यो नेतृत्व प्रणाली सामूहिक सँगसँगै हामीले विभिन्न यहाँका जाति क्षेत्र लिङ्ग वर्ग होइन सबैबाट पनि समानुपातिक ढङ्गबाट नेतृत्वमा विकास गर्छौँ भनेर भनेका छौँ। त्यसले गर्दाखेरि अहिले बाबुराम भट्टराईले मात्रै निर्णय लिने भनेर जो बाहिर भनिएको छ त्यस्तो हुँदै होइन। जस्तो देखिएको कुराहरू राष्ट्रिय राजनीतिमा भूमिका खेल्दाखेरि तपाईँहरूको नयाँ शक्तिबाट यो निर्णय गऱ्यौँ है अब यो तरिकाले अगाडि बढ्ने है भन्ने किसिमको सुन्न पाइएको छैन। चाहे उपेन्द्र यादवसँगको स्टेटमेन्ट होस्, जोइन्ट स्टेटमेन्टको कुरा होस्, चाहे महन्त ठाकुरलाई बोकेर बालुवाटार गएको कुरा होस् होइन, चाहे उपेन्द्र यादवसँग एकीकरणको प्रसङ्ग चलेको विषय होस्, चाहे प्रदेश सीमाङ्कनका हिसाबमा डाक्टर बाबुराम भट्टराईले दिइरहेका अभिव्यक्तिहरू हुन्, यो नयाँ शक्तिका आधिकारिक अभिव्यक्ति हुन् उहाँको सिङ्गल स्टेटमेन्ट हो होइन। यो चाहिँ हामीले आधिकारिक अभिव्यक्तिहरू विज्ञप्ति मार्फत हामीले बाहिर प्रेषित गरेका छौँ। जस्तै संविधान संशोधनको विषयमा उपेन्द्र यादवजी र चाहिँ बाबुरामजीको त संयुक्त एउटा प्रेस स्टेटमेन्ट आयो नि त होइन, र सँगसँगै अब कतिपय व्यक्तिगत रूपमा आफ्ना विचारहरू पनि मान्छेहरूले व्यक्त गरिराखेका हुन्छन्। तर हामीले जुन कुरा संस्थागत हो त्यो संस्थागत कुराहरू चाहिँ कि अध्यक्षले कि हाम्रो प्रवक्ताजीले त्यसलाई लिखितम रूपमा नै बाहिर सार्वजनिक गरिराख्नु भएको छ। र हामीले अहिले सायद यो पार्टी संसदमा नभएर होला, यो पार्टी एकचोटि पनि चुनाव फेस नगरेर होला कि यो पार्टीले बोलेका आवाजहरू अलिकति झिनो अलिकति मन्द, धेरै मान्छेहरूलाई त्यति अब भनौँ न मिडिया मार्फत पनि प्रचार प्रसार चाहिँ त्यति नभइदिने कारणले गर्दाखेरि बोलेन कि भन्ने परेको जस्तो लाग्या मात्रै हो। हामी त प्रत्येक घटनामा बोलिरहेका छौँ, त कहाँ बोलेका छैनौँ हामीले। हाम्रो प्रवक्ताजीले चाहिँ प्रत्येक घटनामा हाम्रो पार्टीको आधिकारिक स्टेटमेन्ट चाहिँ उहाँले जारी गरिराख्नु भएको छ। उपेन्द्र यादवज्यूको पार्टीसँग तपाईँहरूको पार्टीको साइनो के हो? हाम्रो पार्टीको साइनो भनेको खास गरिकन के हो भनेदेखि सङ्घीयताको सन्दर्भमा उपेन्द्रजीको पार्टी र हाम्रो पार्टीको बिचको करिब करिब समान धारणा छ। र सँगसँगै हामीले अहिले जो आर्थिक समृद्धिको कुरा गरिराखेका छौँ त्यो आर्थिक समृद्धिको विषयमा पनि उपेन्द्रजीको पार्टी र हाम्रो पार्टीको बिचमा आधारभूत रूपमा समानताहरू छन्। जब एजेन्डा मिल्दै जान्छ, एजेन्डा मिल्दै गइसकेपछि सहकार्यको वातावरण पनि बन्दै जान्छ र त्यो सहकार्यको वातावरण बन्दै जाने क्रम सँगसँगै भोलि कैयौँ उहाँहरूले लिनुभएको एजेन्डामा हामी स्पष्ट हुने, हामीले लिएका एजेन्डामा उहाँहरू स्पष्ट हुने, यदि एजेन्डा नै सबै मिलिसक्यो भनेदेखि हामी सहकार्य मात्रै नभएर हाम्रो सहयात्रा पनि त हुनसक्छ। त्यो भनेको एकता हो, हामीले ध्रुवीकरण भन्छौँ। यो एकता भन्ने शब्द त्यति नेपालको सन्दर्भमा पार्टीहरूको जीवनमा चाहिँ खासै मिठो भएको छैन। हामी दुई पार्टीलाई एक बनाउने हो, दुई पार्टीलाई एक बनाउने भनेर हामीले यसरी बुझेका छैनौँ। यो नयाँ शक्ति पार्टी चाहिँ होइन, जब तपाईँहरूको धारणा एउटै छ, विचार एउटै छ, उद्देश्य पनि लगभग उस्तै उस्तै हुन थाल्यो भने किन फरक फरक पार्टीहरू? यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा त सिद्धान्त नीतिको कुरा हुन्छ, विचारको कुरा हुन्छ र सँगसँगै त्यो विचार सिद्धान्त नीतिलाई जनताको बिचमा एप्लाई गर्ने लिडरहरूको क्याडर्सहरूको कुरा पनि हुन्छ। लिडरहरूको आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ, त्यो व्यक्तिगत जीवन कार्यशैलीले जनतामा कस्तो प्रभाव पारिराखेको छ पनि हुन्छ। फेरि जनताको आफ्नो इभ्यालुएसन चाहिँ अब ती व्यक्तिहरू खराब छन्, तिनको आचरण खराब छ, संस्कार खराब छ भनेदेखि त्यस्ता व्यक्तिहरू चाहिँ हाम्रो पार्टीमा पार्टी एकताको नाममा चाहिँ अटाउनु हुँदैन भन्नेमा छौँ क्या हामी। हामीले त कतिसम्म सुनेका छौँ भने तपाईँहरूको उपेन्द्र यादवसँग अब चाँडै पार्टी एकीकरण हुँदैछ र डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादवलाई नेतृत्व मानेर जान तयार हुनुभयो, के हो यो कुरा? त बाहिर बजारमा आएको हल्ला मैले पनि सुनेको हो होइन। अब भोलिको दिनमा गएर बाबुरामजी सधैँभरि यो पार्टीको अध्यक्ष या पार्टीको संयोजकै भइरहनु अब पर्छ या भइरहनु होला भन्ने पनि होइन हामीले सोच्नु हुँदैन। विकल्प त हुन्छ नि त हरेक मान्छेहरूको, त्यो भोलिको एउटा दूर भविष्यको कुरा गर्ने भने बेग्लै कुरा हो। तर जसरी अहिले बाहिर समाचार आइराखेको छ बाबुरामले उपेन्द्रलाई नेता मानेर भन्ने खालको चाहिँ त्यो कुरा चाहिँ
मलाई लाग्छ त्यो असान्दर्भिक कुरा हो. होइन, हामी एकीकृत ढङ्गले जान सक्छौँ, त्यो कुरा ठिक छ, तर चाहिँ अहिले भर्खरै पार्टी एकता गर्नको निम्ति बाबुरामले उपेन्द्रलाई नेता मान्ने शर्तमा भन्ने त्यो त होइन, चाहिँ त्यो बेकारको फाल्तु कुरा हो. त तपाईँले उपेन्द्र यादवसँग आफ्नो पार्टीको समान धारणाहरू धेरै मुद्दाहरूमा रहेको छ भन्नुभयो, तर यो संविधान संशोधनको जो प्रस्ताव गएको छ त्यसलाई हेर्ने दृष्टिकोणका हिसाबमा उपेन्द्र यादवले आफ्नो पार्टीको एउटा सिङ्गल स्टेटमेन्ट निकाल्नु भएको छ. उहाँले त्यसमा जे जे कुराहरू भन्नुभएको छ ती कुराहरू तपाईँहरूले मानेको अवस्था हो त? जस्तो राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा, भाषाको कुरा, प्रदेश सीमाङ्कनको कुरा, नागरिकताको कुराहरूमा जे उहाँले त्यहाँ लेख्नुभएको छ उहाँको पार्टीको आफ्नो धारणा, त्यो तपाईँहरूले मानेको अवस्था हो? होइन, हामीले चाहिँ अहिले उहाँहरूले उठाएका सबै कुराहरू हुबहु ए टु जेड सबै कुराहरू हामीले स्वीकार गरिसकेको अवस्था होइन. त्यो हुँदाखेरि त पार्टी नै अलग अलग हुँदैन नि त, एउटै पार्टी नै हुन्छ. होइन, सन्दर्भ कस्तो चल्यो भने संविधान संशोधनको प्रस्ताव संसद सचिवालयमा दर्ता भएको बेला, संविधान संशोधन गर्ने गृह कार्य चलेको बेलामा होइन उपेन्द्र यादवसँग तपाईँहरूको घनिष्ठता बढेको देखियो, सँगै गएर बालोटार गइयो, सँगै स्टेटमेन्ट निकालेपछि त हामीले प्रश्न गर्नै पर्यो नि. होइन, त्यो कुरा आम नेपाली जनताले बुझेका पनि छन् होइन, र अझ बुझ्न जरुरी पनि जस्तो लाग्छ. अहिलेको नेपालको जुन ठाउँमा समस्या परिराखेको छ राजनीतिक रूपमा, यो समस्याको समाधान भनेको के हो त? यो समस्याको समाधान आन्दोलन हो कि फेरि यहाँ चाहिँ तपाईँको सशस्त्र युद्ध हो कि? हामीले बुझेको कुरा के हो भने अहिलेको समस्याको समाधान भनेको संविधानको संशोधन हो, र यो संविधानको संशोधनमा पनि हामीले हाम्रो तर्फबाट के भनिराखेका छौँ भने सरकारले जुन ढङ्गबाट संशोधन प्रस्ताव ल्यायो उसले प्रेस्टिज इस्यु नबनाओस्, त्यो कुरामा कमा फुलस्टप पनि परिवर्तन नगरिकन पास गर्छु भनेर सरकारले जबरजस्ती गर्नु हुँदैन. अर्कोतिर आन्दोलनकारीहरूले पनि जे जे माग राखेको छ यही संविधान संशोधनमा हरेक कुराहरू ए टु जेड सबै नै त्यहाँ सम्बोधन होस् यो पनि नहोस्, र एउटा चाहिँ अब बिचको बाटो के हुन्छ भन्नु होला भने संविधान के अरे हाम्रो व्यवस्थापिका संसदमा अरू माननीय सांसदजीहरूले त्यो सरकारले प्रस्तुत गरेको जुन प्रस्ताव छ संशोधन प्रस्ताव त्यसमा परिमार्जन प्रस्ताव राख्न सकिन्छ, संशोधन प्रस्ताव राख्न सकिन्छ, र त्यो संशोधन प्रस्ताव मार्फत सरकारले ल्याएको जस्ताका तस्तै हुभहु पनि हुँदैन, र आन्दोलनकारीले खोजेको जस्तो सरकारलाई सबै ए टु जेड अहिले सम्बोधन गर्न गाह्रो छ भने बिचको बाटो चाहिँ लिएर जाउँ त भन्नेमा पनि हामी छौँ. त्यो कुरा सबभन्दा राम्रो कुरा होला नि त अहिलेको सन्दर्भमा. र यो यो कुरा चाहिँ अब गरिरहँदाखेरि तपाईँले जो उपेन्द्रजीको कुरा गर्नुभयो ठिक छ, उहाँले आफ्नो पार्टीको धारणा त उहाँले राख्न सक्नुहुन्छ नि त, तर त्यो धारणामा फेरि अब चाहिँ त्यहाँ पनि गिभ एन्ड टेक होला. यो राजनीतिमा तपाईँहरू पनि अलि पजल हुनुभयो जस्तो लाग्यो कि, किनभने संविधान जारी भइसकेपछि सांसद पदबाट राजीनामा दिएर माओवादी पार्टी छोडेर डाक्टर बाबुराम भट्टराई मधेस सर्नुभएको हो. त्यो बेलामा उहाँले मधेसका इस्युजहरूलाई सम्बोधन गर्नुपर्छ, यसमा म इमान्दार छु भनेर देखाउनु भयो, र अहिले मधेसका समस्या समाधान गर्नको निम्ति त्यहाँका मुद्दा उठाउने भनेको केवल उपेन्द्र यादव मात्र होइनन्, उनी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि बाँधिएका छन्, सङ्घीय गठबन्धन भन्ने पनि छ. मधेसका ती सबै मुद्दाहरूलाई उहाँहरूले एकीकृत रूपमा उठाउने प्रयास गर्दै हुनुहुन्छ, बाँकी सबै मधेस केन्द्रित दलहरूलाई उता छोडेर तपाईँहरू उपेन्द्र यादवसँग मात्रै यो प्रकारको घनिष्ठता तपाईँहरूले साध्नु गाँस्नु त्यो रहस्य बुझिएन. होइन, उपेन्द्रजीसँग मात्रै हामीले गरिराखेका छैनौँ, एउटा बुझ्नु पर्यो. विशेष सम्बन्ध रह्यो नि त, सङ्घीय गठबन्धनमा जति पनि आबद्ध रहेका मलाई लाग्छ चाहिँ अब 29 कतिवटा पार्टीहरू छन् त्यहाँ, ती सबै पार्टीका साथीहरूसँग हामीले वास्तवमा छलफल गरि नै राखेका छौँ, मुद्दा मिल्नेहरूसँग हामीले उहाँहरूको साझा एजेन्डा छ. संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेसका समस्याहरू इस्युजहरू के हुन् भनेर सरकारलाई साझा रूपमा बुझाउनु भएको छ, केही कुरामा सहमति भएको छ. उपेन्द्रलाई छुट्टै ल्याएर तपाईँहरूले सम्बन्ध गाँस्नुको अर्थ बुझिएन कि? होइन होइन, यसलाई यसरी बुझौँ, हामीले मधेसको मात्र इस्युजहरू कहाँ बोकेर हिँडेका छौँ? नयाँ शक्ति पार्टीले समग्र देशको इस्युज बोकेर हिँडिराखेको छ, मधेस प्रदेशको मात्र बोकेर हिँडेको छैन, त्यो पनि एउटा पार्ट हो. अहिले जल्लबल्ल रूपमा मधेस प्रदेशको समस्या चाहिँ बाहिर सतहमा आयो, त्यसले गर्दाखेरि मान्छेको ध्यान त्यहाँ केन्द्रित भएको छ. जस्तै हाम्रो सबभन्दा ठुलो तपाईँको पार्टीले राष्ट्रिय मुद्दाहरू बोकेको छ, म त्यतातर्फ गइनँ, तर उपेन्द्र यादवजीको पार्टी भनेको त्यो चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाभित्र आबद्ध भएको पार्टी हो, ठिक होइन? त्यो पार्टी त्यो मोर्चाले मधेसका इस्युजहरूलाई उठाइरहेको छ. अहिले आन्दोलन जे गरिरहेको छन्, संविधान संशोधन जेका लागि भइरहेको छ, त्यो हिमाल पहाडको नाममा होइन, त्यो तराई मधेस केन्द्रित दलहरूको माग अनुसार त संशोधन भइरहेको छ भने बाँकी मधेस केन्द्रित दलहरूलाई तपाईँहरूले चाहिँ खासै महत्त्व नदिने,
तर उपेन्द्र यादवजीसँग चाहिँ विशेष सम्बन्ध राख्ने यो चाहिँ खासै महत्व नदिएको भनेको कुरै होइन. हामीले उहाँहरूसँग पनि वार्ता सम्वादहरू गरिराखेका छौँ. तर उपेन्द्रजीसँग चाहिँ हाम्रो विशेष गरेर ट्याक्कै कहाँनिर अलिकति बढी कुरा मिल्यो भन्दाखेरि हामीले एउटा के भनेका छौँ यो राज्यको शासकीय प्रणालीमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र व्यवस्थापिका संसद पूर्ण रूपमा समानुपातिक भनेर भनेका छौँ. यो हाम्रो सबभन्दा ठुलो मुद्दा हो. यो मुद्दा र उपेन्द्रजीले अहिले नेतृत्व गरिरहनु भएको पार्टीको मुद्दा हाम्रो मिलेको छ क्या. सबभन्दा मुख्य कुरा भनेको यो हो चाहिँ भोलि मधेस प्रदेशको समस्या समाधान गर्नको लागि पनि या राष्ट्रिय स्तरको समस्या समाधान गर्नको लागि पनि यो शासकीय प्रणालीमा हामीले परिवर्तन जुन बेलासम्म गर्न सक्दैनौँ त्यो बेलासम्म हुने कुरा के हो भन्दाखेरि देशमा अस्थिरता हुन्छ. अस्थिरता भइसकेपछि त्यसले सुशासन कायम गर्न सक्दैन र त्यसले अन्तिममा चाहिँ समृद्धिलाई बाधा गर्छ. समृद्धिको जो कुरा गर्नुभयो तपाईँहरूको पार्टीको मूल लक्ष्य पनि मुलुकको समृद्धि नै हो. सही कुरा होइन. यो समृद्धि हासिल गर्नको निम्ति जुन प्रकारले तपाईँहरू यो अलायन्स गर्दै हुनुहुन्छ उहाँहरू त आन्दोलनमा विश्वास गर्ने हो नि त. उपेन्द्र यादवको पार्टी त जहिले पनि आन्दोलनमै विश्वास गर्ने आन्दोलनै उहाँहरू गरिरहनुहुन्छ होइन. अझ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा माध्यमहरू उहाँ त आन्दोलनमै समय बिताइरहनु भएको छ. अब समृद्धि हासिल गर्ने हो भने उहाँहरूले जुन दिशा अप्नाउनु भएको छ जुन आरोपहरू उहाँहरूमाथि लाग्ने गरेका छन् ती चिजहरूलाई अँगालेर हामी समृद्धि हासिल गर्न सक्छौँ. अनि यस्तो हुन्छ यो आन्दोलन कसैको रहरको विषय हुँदैन. हेर्नुहोस् होइन कतिपय पार्टीहरूले चाहिँ आफ्नो कार्यदिशै अब एक ढङ्गले युद्ध गर्ने आन्दोलन गर्ने भन्ने खालको पनि बनाउँछन्. हिजो माओवादी पार्टीको थियो आज पनि माओवादी पार्टीबाट अर्को माओवादी पार्टी बनाएका कतिपय पार्टीहरूले त्यस्तो खालको आफ्नो कार्यदिशा अगाडि सारिराखेका छन्. तर अहिले उपेन्द्रजीहरूको जुन कुरा छ उहाँहरूले आफ्नो दस्तावेजमा आन्दोलन नै सबै थोक भनेर त लेख्नु भएको छैन नि त. उहाँहरूले पनि समृद्धिको कुरा गर्नुभएको छ. कार्यकारी राष्ट्रपतिको कुरा मैले भने यो कुरा उहाँहरूले पनि अगाडि सारिराख्नु भएको छ र यो कुरामा हाम्रो मिलिराखेको छ कि त्यसले गर्दाखेरि एउटा श्रृङ्खलामा सोचौँ भन्ने हो. जस्तो राजनैतिक रूपमा आधारभूत रूपमा हामीले के गर्यौँ अधिकार प्राप्त गर्यौँ गणतन्त्रवादी भयौँ हामी तपाईँको सङ्घीयतामा गइराखेका छौँ हामीले समावेशी समानुपातिकता एक ढङ्गले प्राप्त गरिराखेका छौँ भने यो कोर्स त आधारभूत रूपमा तपाईँले समृद्धिको नारा लिनुभयो पार्टी त्यही हिसाबमा अगाडि बढ्यो एउटा अपेक्षा मानिसहरूले गरे तर तपाईँहरूको सहकारीहरू नै पुराना शक्तिहरू नै पुराना मान्छेहरूसँग त्यही परम्परागत रूपमा तपाईँहरू अगाडि बढ्न थाल्नुभयो कि तपाईँहरूबाट मानिसले अपेक्षा गरेको कुरा समथिङ न्यू भने एकदम सही कुरा हो. नयाँ भनेको के हो त फेरि अहिले देशमा जुन शक्तिहरू छन् तिनै शक्तिहरूसँग हामीले सहकारी गर्ने हो नि त. नयाँ भनेको त अहिले हामीले गर्वमा होला कुनै त्यो भोलि पार्टी जन्मेछ भनेदेखि उसँग पनि सहकारी गरौँला. तर अहिले जो भइराखेको छ यथार्थतामा त्यहीसँग हामीले सहकारी गर्ने हो नि त. त्यसले गर्दाखेरि हामीले एकदम प्रष्ट कुरा बुझेको के हो त भन्नु होला भने समृद्धि अहिलेको मुख्य एजेन्डा हो. समृद्धि प्राप्त गर्नको लागि देशमा शान्ति एकदमै अपरिहार्य छ. सुशासन अपरिहार्य छ. सुशासन र शान्तिको निम्ति स्थिरता चाहियो राजनीतिक रूपमा. त्यो स्थिरता भनेको चाहिँ यो संसदीय राजनीतिबाट सम्भव छैन. त्यो सँगसँगै तपाईँहरूले अलिकति उत्पादनमूलक कामहरू पनि अघि बढाएको भए साथ हुन्थ्यो कि. राजनीतिक एउटा लाइन चाहिँ तपाईँहरूको त्यो अगाडि बढेको बढै भयो राजनीतिक रूपमा. अर्को आर्थिक रूपमा समृद्धि हासिल गर्ने कुराहरूलाई तपाईँहरूले महत्त्व दिनु भएन. होइन महत्त्व नदिएको भन्ने कुरै होइन. अहिलेसम्म नेपालमा सुव्यवस्थित आर्थिक रूपमा एउटा उत्पादनको कार्ययोजना यो हुनसक्छ है भनेर पेस गरेको त मलाई लाग्छ नयाँ शक्ति पार्टीले भन्दा अरू पार्टीले पेस गरेको छैन. तर एउटा कुरा के हो भनेदेखि पार्टी आफैले फ्याक्ट्री खोल्ने पार्टी आफैले तपाईँको विभिन्न चाहिँ अब कम्पनीहरू खोल्ने र चाहिँ अब यहाँनिर उत्पादन गर्ने त्यो त हुन सक्दैन नि त. उत्प्रेरित गर्ने हो वातावरण बनाउने हो. यो गाउँ गाउँमा बाख्रा पालन होस् अथवा खेती किसानी होस् अथवा जलविद्युत आयोजना होस् अथवा शिक्षाका केही कुरा हुन् त्यसको निम्ति उत्प्रेरित गर्ने हो. त्यो सम्बन्धी पार्टीले कार्यक्रम लगेर योजना प्रस्तुत गर्ने हो. तपाईँले अहिले हेर्नुभयो भने के देख्नुहुन्छ भने हाम्रो 75 जिल्लामा जो हाम्रो जिल्ला पार्टी कमिटी बनेको छ अधिकांश साथीहरू म डेटामै भन्न सक्छु करिब 80% नयाँ शक्ति पार्टीका कार्यकर्ताहरू अहिले उत्पादनमा जोडिएका छन्। त्यो सानो होला त्यो ठुलो होला तर उनीहरू उत्पादनमा जोडिएका छन्। पार्टीलाई उत्पादनमा जोड्ने त हाम्रो नीति हो तर हामी पार्टीकै ब्यानरमा अहिले अब कुनै कम्पनी दर्ता गरेर कुनै केही गरेर अहिले गर्ने पक्षमा त छैनौँ तर यो गर्नुपर्छ भनेर हामीले उत्प्रेरित गरेका छौँ. हामीले तपाईँको अहिले कयौँ ठाउँमा सम्भाव्यता अध्ययन पनि गरिराखेका छौँ र हामीले त एउटा रोडम्याप नै दिइसक्यौँ नि त. 7 वर्षभित्रमा यो गरिबीको रेखामुनि परेको अल्पविकसित मुलुकलाई विकासशील मुलुकमा पुर्याउने 15 वर्षभित्रमा मध्यम स्तरको धनी राष्ट्र बनाउने 25 वर्षभित्रमा चाहिँ समृद्ध एउटा समुन्नत राष्ट्रको रूपमा नेपाललाई विकास गर्ने भनेर त हामीले त दिइसक्यौँ नि त रोडम्याप नै कार्यक्रमै दिइसक्यौँ. ठिक छ थप कुरा गर्दै गरौँला. दर्शकवृन्द
अहिले हामीसँग समय भएको छ विश्रामको त्यसपछि नयाँ शक्तिका नेता गंगा श्रेष्ठसँगको कुराकानी जारी नै रहन्छ powered by HILLTAKE मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँजन्छन् शुभेच्छाका सुवासले सजिए सुन्दर सपना छानामाथि अटल छ हिलटेक म ढुक्क छु मनमा यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु सपनाको पछाडि भागिरहेछु गाउँ शहर देश विदेश सर्वत्र छ सेवा विश्वासिलो हाम्रो हिलटेक छ घरमा कैयौं आधी पुरी पानीले भिज्यौं तर चट्टान झै अटल बस्यौं सधैं तपाईको सेवामा तपाईकै घर आँगनमा 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा पावर्ड बाइ हिलटेक दर्शकबिन फेरि स्वागत छ यहाँलाई हामीसँग हुनुहुन्छ नयाँ शक्ति पार्टीका नेता गंगा श्रेष्ठ फेरि स्वागत छ यहाँलाई धन्यवाद अब जाउँ मुलुकका मूलभूत मुद्दाहरूतर्फ संविधान संशोधन एकातर्फ हुँदैछ तर जनताको सम्मान गरेर अगाडि बढ्ने हो भने जनताको अभिमत लिएर मात्रै मुलुकका प्रमुख मुद्दाहरूमा छिनोफानो हुनुपर्छ हामी विश्व राजनीतिमा पनि विश्वका प्रमुख शक्ति सम्पन्न राष्ट्रहरूमा पनि यो देख्छौँ शान्तिनु केही कुराहरू भयो भने जनताको अभिमतले नै अब अहिले प्रदेश सीमाङ्कन जस्तो गम्भीर विषयमा मुलुक अल्झेको छ त्योभन्दा अगाडि हामी कहाँ गणतन्त्र ल्याइयो संहिता आयो होइन धर्मनिरपेक्षता आयो अब नयाँ शक्ति पार्टीले के गर्छ त अब जनताको अभिमतलाई स्वीकार गरेर जनताको अभिमत लिनुपर्छ भनेर यी एजेन्डाहरूमा छलफल गर्ने कुरा अगाडि बढाउँछ अथवा होइन हामी नेता हौँ हामीले जे कुरा गर्यौँ त्यो जनताले मान्नुपर्छ भन्ने ढङ्गले अगाडि बढ्छ हामीले त्यसरी अगाडि बढ्दैनौँ तपाईँले जो जनताको अभिमतको कुरा जनमत सङ्ग्रहतिर इङ्गित गर्नु खोज्नुभएको होला सायद अब सबै विषयहरू जनमत सङ्ग्रह गरेर छिनोफानो गर्छ गर्नुपर्छ भन्ने पनि छैन आखिर हिजो पनि तिनै जनताले विश्वास गरेर पठाएका नेतृत्वहरूले जनताकै एजेन्डालाई अगाडि सारेको विषय हो जस्तो यो देशमा संघीयता चाहिन्छ कि चाहिँदैन भनेर भोलि बहस हुन सक्ला यो देशमा गणतन्त्र चाहिएला कि नचाहिएला भनेर बहस हुन सक्ला त्यस्तो विषयहरूमा जनमत सङ्ग्रह गर्न सकिँदैन त्यो भनेको पछाडि फर्किने नै हो र अहिले आएर केमा गर्ने त जनमत सङ्ग्रह होइन जस्तो यहाँ विभिन्न विषयहरू हुनसक्छ नि त जो चाहिँ राज्यको प्रणाली नै बदल्ने हो शासकीय स्वरूप नै बदल्ने स्थिति हो राज्यको संरचना नै बदल्ने कुराहरू हो ती चिजहरूमा जनताको भावना नलिने अनि के कुरामा लिने त समग्रतमा अहिले तपाईँले हेर्नुभयो भने यहाँ विभिन्न विषयहरू हुनसक्छन् कि जनमत सङ्ग्रहको होइन जस्तो मान्छेहरूले कुरा उठाइराखेका छन् भाषाको विषयमा पनि गरौँ यो सीमाङ्कनको विषयमा पनि गरौँ यो हिन्दू अधिराज्य बनाउने हो कि यसलाई धर्म निरपेक्ष नै बनाउने यो विषयमा पनि गरौँ भन्ने खालको के छन् एउटा कुरा के बुझिएन भने मतलब केही प्रमुख एजेन्डाहरू जसलाई ठुलो उपलब्धि मानिएको छ 65-63 पछि ती एजेन्डामाथि अहिले प्रश्न उठेको छ प्रमुख दलकै जिम्मेवार नेताहरूले नै यी उपलब्धि हामीले खासै रक्षा गर्न सकेनौँ यसबाट मुलुकलाई पनि फाइदा भएन भनेर प्रश्न उठिरहेको छ होइन अब जनताले के भन्छन् भन्ने कुरातर्फ तपाईँहरू जानु पर्दैन यो कुरा जनतालाई नसोधिकन हामी पछाडि फर्किने हो भन्ने नहीं तपाईँले भन्नुभएको कुरा ठिक छ कि मान्छेहरूले क्रिया र प्रतिक्रिया गर्न सक्छन् दिन सक्छन् होइन हामीले हिजो आन्दोलनको माध्यमद्वारा गणतन्त्र प्राप्त गर्यौँ फेरि हामीलाई राजतन्त्रै चाहिन्छ भनेर एउटा आवाज यहाँनिर तपाईँको एकदम कुना काप्चामा झिनो ढङ्गले उठेको पनि सुनिन्छ हामीले धर्मनिरपेक्षता संविधानमा लेखिसक्यौँ अहिले हामीलाई धर्मनिरपेक्षता होइन नेपालमा चाहिँ 92% मान्छेहरू हिन्दू छन् त्यसो भएको उनीहरूले हिन्दू धर्म नै चाहिन्छ भन्ने खालको आवाजहरू पनि उठिराखेका छन् होइन तर यो चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि त्यो मुद्दाहरू हिजो जनताले जसरी आत्मसात गरे त्यो मुद्दाहरूको बारेमा जनतालाई अहिले जसरी एक ढङ्गले शङ्का पैदा भइराखेको छ त्यो एजेन्डाले मान्छेहरूले बिझाउन थालिराखेको छ त्यो कसको कारणले त्यो के कारणले हामीले त सबभन्दा पहिले त डायग्नोसिस गर्नु पऱ्यो नि त जस्तो अहिले नेताहरूले तपाईँको गणतन्त्र रक्षा गर्ने नाममा या चाहिँ यो हिन्दू अधिराज्यको ठाउँमा धर्मनिरपेक्षता भयो यो विषयलाई चाहिँ जनताको बिचमा जनतालाई कुरा बुझाउनु पर्ने ठाउँमा जुन ढङ्गबाट नेताहरू आफैले लडेर प्राप्त गरेको जुन उपलब्धिहरू छन् यो उपलब्धिहरूको रक्षा गर्न नसक्नेतिर गइराखेको छ यो प्राप्त गरेर भन्दा पनि ढाँटेर छलेर ल्याइएको भन्ने कुरो छ एकदमै ढाँटेर छलेर यो ल्याएको हुँदै होइन वैधानिकता दिनुपर्छ
यसलाई चाहिँ लिगलाइज त गर्नु पर्यो नि. जनताको अहिमत लिएपछि त्यसपछि हामीले यसो गरेका हौ है, यो प्रणालीबाट ल्याएर हामीले स्थापित गर्यौँ है भन्ने. वैधानिकताको कुरा दुईवटा छ क्या हेर्नुहोस्, आन्दोलन वैधानिक होइन र. त्यसो हो भनेदेखि त हामी फर्केर हिजो जङ्गली युगमा जानुपर्छ. कुन कुन चाहिँ देशले कहाँ कहाँ जनमत सङ्ग्रहको माध्यमद्वारा मात्र व्यवस्था परिवर्तन. डर के हो भने, डर के हो भने आज असन्तुष्टि जाहेर गर्ने जो जो शक्तिहरू छन्, जो जो समूहहरू छन्, भोलिको दिनमा उनीहरूको मनमा त आगो छ नि, भोलि कुनै दिन त्यो विस्फोट हुनसक्छ. उनीहरूलाई वैधानिक रूपमै पराजित गरेर आफ्नै एजेन्डालाई थप राम्रोसँग सुरक्षित ढङ्गले अगाडि बढाउने कुरा पो मैले गरेँ हो त. हो, मैले पनि यहीँनिर भन्नु खोजेको कुरा र नयाँ शक्ति पार्टीको परिकल्पना किन गऱ्यौँ र नयाँ शक्ति पार्टी स्थापना किन गऱ्यौँ होइन, यसको पछाडि लजिक छ के. गणतन्त्रलाई नेपाली जनताले नाङ्गो आङ र भोको पेटले धेरै दिन समर्थन गर्न सक्दैन. यो सङ्घीयतालाई पनि धेरै दिन बोकेर हिँड्न सक्दैन. गणतन्त्र आइसके पछाडि जनताको आफ्नो दैनिक जीवनमा के परिवर्तन आयो? उसका नानीहरूले सहज र सरल ढङ्गबाट स्कुलको पहुँच पाए कि पाएन, उसको स्वास्थ्यको पहुँच पाए कि पाएन, उसले राज्यबाट प्राप्त गर्नुपर्ने अरू चाहिँ अधिकारहरू प्राप्त गरे कि गरेनन्, हो त्यसको निम्ति हामीले के चाहियो भन्दाखेरि अहिले हामीलाई चाहियो समृद्धि. समृद्धिमा अब समग्र सबै पार्टीहरू केन्द्रित हुनुपर्छ, सरकारको त्यहाँ ध्यान जानुपर्छ र हामीले यो गणतन्त्र सँगसँगै समृद्धिको कोर्सलाई पनि अगाडि बढाउन सकेनौँ भने तपाईँले भनेको ठाउँमा एक दिन नेपाली जनताहरू जान सक्छ, मान्छे एकदम रियाक्टिभ हुनसक्छ. त्यही कारणले गर्दाखेरि हामीले भनेका छौँ कि हामीलाई 80 वर्ष लाएर जो राजनैतिक अधिकार प्राप्तिको लडाइँ गर्ने समय प्राप्त थियो, अब समृद्धिको हामीलाई यो लडाइँ चाहिँ 80 वर्ष लाएर लड्ने फुर्सद छैन. हामीले 25 वर्ष, त्यही भएर हामीले नारा के भनेका छौँ भन्दाखेरि समृद्धि सम्भव छ हाम्रै पाला. त्यही त भनेको 25 वर्ष भने नारा एकदम राम्रो छ, नाराले आकर्षण पनि गर्यो, यो एकदम राम्रो कुरा पनि हो. तर कार्यशैली कस्तो भयो भने उही गोर्खामा बस्ने बाबुराम भट्टराई अथवा भनौँ अर्को कुनै जिल्लामा बस्नेले सुनसरीलाई यसो गरौँ, कैलालीलाई यसो गरौँ भनेर जसरी चाहिँ सर्लाई सप्तरी सिराका मधेस केन्द्रीय दलका नेताहरूले त्यताप्रति चासो राख्छन् होइन, त्यसले गर्दा समस्या भयो. त्यो भनेको त्यो क्षेत्रका जनप्रतिनिधिहरू, त्यो क्षेत्रका जनताहरूको भावनामा ठेस पुऱ्याएर हस्तक्षेपकारी जो हिजो हुँदै आएको थियो त्यसमा तपाईँहरूले पनि साथ दिन थाल्नुभयो. कार्यशैलीमा समस्या भयो भन्ने हो, तपाईँहरूको नारामा लक्ष्यमा समस्या आएन, कार्यशैलीमा समस्या भयो. अनि कार्यशैली त यस्तो हो, अहिले हामीले तपाईँको जो एजेन्डाहरू बाहिर सतहमा आइराखेका छन् ती एजेन्डाहरूको बारेमा पार्टीको धारणा हामीले राख्नैपर्छ. जतिसुकै नमिठो भए पनि, तितो भए पनि हामीले त्यो राख्नुपर्छ चाहिँ. र हामीले एकदम प्रष्ट ढङ्गबाट भन्दै आइराखेको कुरा के हो भनेदेखि, यो सङ्घीयता भनेको शक्तिको विकेन्द्रीकरण मात्रै होइन, सङ्घीयता भनेको चाहिँ मान्छेहरूको पहिचान पनि हो, समुदायको पहिचान पनि हो. र अघिल्लो संविधान सभाले नै हामीलाई टुङ्ग्याइदिएको विषय सैद्धान्तिक रूपमा के हो त, कुन आधारमा सङ्घीयता हुन्छ नेपालमा भन्दा पहिचानको 5 र सामर्थ्यको 4 आधारमा आधारित रही नेपालको सङ्घीयता चाहिँ हामीले निर्माण गर्नुपर्छ भनेर भनेका थियौँ. अहिले हामी नयाँ शक्ति पार्टीले त्यो पहिचानको 5 र सङ्घीय के अरे चाहिँ सामर्थ्यको 4 आधारभन्दा बाहिर गएर हामीले कुनै प्रस्ताव गरेको भए त बेग्लै कुरा हो, नत्र भनेदेखि चाहिँ त्यो कुरा नै नेपालको सन्दर्भमा सापेक्षिक रूपमा सङ्घीयताको लागि विज्ञानसम्मत लजिक हो त्यो. अब सरकार चाहिँ यो सबै चिजहरूको रक्षा गर्न लागि, संविधानको रक्षा गरेर अगाडि बढेर देशलाई तपाईँले भने जस्तै समृद्धिको मार्गमा लैजानको निम्ति यो चैत वैशाखमा स्थानीय चुनाव होइन र जो बाँकी 3 तहको चाहिँ आगामी वर्ष माघ 7 गते गर्ने कुरा गर्दैछ, उसको तयारी पनि छ होइन, यद्यपि कठिनाइहरू छन्, निर्वाचनको एउटा टाइमलाइन पनि उसले दिइसकेको छ. तपाईँहरूको तयारी चाहिँ के छ नि चुनावको लागि? हाम्रो तयारी के छ भनेदेखि तपाईँले हेर्नुहोला, मैले यो गफ दिएको मात्रै होइन, अहिले संवैधानिक हिसाबबाट निर्वाचन आयोगमा दर्ता भएको रोल नम्बरको हिसाबले हामी सबभन्दा कान्छो पार्टी हौँ, सबभन्दा कान्छो पार्टी. कान्छो मात्रै हौँ, हामी सानो होइनौँ कि. हामीले 1,00,000 पार्टी सदस्य निर्माण गरेर 1,00,000 पार्टी सदस्यहरूले सामूहिक शपथ ग्रहणसहित स्थापना गरेको नयाँ शक्ति पार्टी हो यो. तपाईँले हेर्नुभयो भनेदेखि चुनाव जित्नको लागि मुख्य कुरा भनेको दुईवटा कुरा हो, एउटा उसले युगको प्रतिनिधित्व गर्ने एजेन्डा बोकेको छ कि छैन, मुद्दा बोकेको छ कि छैन, र त्यो मुद्दालाई एप्लाई गर्ने सङ्गठन व्यवस्थित छ कि छैन. हामीले मुद्दा फाइन्ड आउट गरिसक्यौँ, तपाईँले अघि नै भनिसक्नुभयो, मुद्दाले सबैलाई टच गरिराखेको छ, सबै मान्छेहरू उद्वेलित छन्, अबको निकास भनेको नै आर्थिक विकास हो भन्नेमा छ. हिजो व्यवस्था फेर्नको निम्ति लड्यौँ, अब हामीले हाम्रो अवस्था फेर्नको निम्ति लड्नुपर्छ भन्ने कुरामा सबै नेपाली जनताहरू कन्भिन्स छन्. अब हामीलाई चाहिएको सङ्गठन हो. सङ्गठनको लागि अघि मैले तपाईँलाई भने घर घरमा नयाँ शक्ति अभियान भनेर हामी ज्येष्ठको मसान्तसम्ममा प्रत्येक नेपालीहरूको घर घरमा पुग्दैछौँ
र हामीले एउटा चुनावको लागि त्यो तयारी पनि गरिराखेका छौँ. त्यसले गर्दाखेरि आउने चुनावमा यो कान्छो पार्टी सबभन्दा ठुलो हुनेछ, ठुलो पार्टी हुनेछ, यो हाम्रो प्रतिबद्धता हो. हस्, समर विचारको निम्ति धेरै धेरै धन्यवाद. हस्, यहाँलाई पनि धन्यवाद. दर्शकबिन, समय सन्दर्भमा हामीसँग नयाँ शक्ति पार्टीका नेता गङ्गा श्रेष्ठ हुनुहुन्थ्यो. उहाँसँगको कुराकानी यहीँ सकिन्छ. हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते. Powered by HILLTAKE.